रायसले चाहिँ अलिक पिकअप अलिक राम्रो लियो पछि पिउनेमा अनि मैले चाहिँ अलिकति अलिकति त्यो अलिकति कन्ट्रोल गर्दै गएँ भनौँ होइन अनि उसले खान्थ्यो रक्सी पनि खान्थ्यो अलिक रक्सी खाएर घर जाँदैनथ्यो होइन डराउँथ्यो अनि म त पहिलेदेखि नै म आफै एक्लै बसेको मान्छे हो अनि अनि म कहाँ सुत्थ्यो के अनि एम भयो म लैनचौरमा बस्थेँ त्यो बेलामा अनि एक दिन मलाई थाहा छ हामी मजाले ड्रिङ्कसिङ गरेका थियौँ अनि राजेश पायल चाहिँ थालमा होइन त्यो बाटामै भात खान्थ्यो कि उसले चाहिँ मजाले हुन्छ नि यति मजाले खाना खान्थ्यो होइन त्यो उसले खाएको हेर्दाखेरि नै त्यो मजा आउँथ्यो क्या राजेश दाईले अस्ति मलाई त्यही पडकास्टमै सुनाउँदाखेरि चाहिँ खोइ म चाहिँ किन्न सक्दिनँ थिएँ सायद रक्सी खाएर खर्च गरेर सक्यो होला मेरो दुईजना साथीहरू चाहिँ बचत गर्न जान्ने थिए अलि लोभी लोभी पनि थियो म पनि त्यस्तो बचत गर्ने होइन त्यो मेरो साथीको ग्रुपमा अहिले पनि तिर्न अगाडि बढ्ने चाहिँ प्रायः म नै हुन्छु अनि त्यो ऊ लाग्छ लाइक कहिले एक्लै कसैले गरिरह्यो भने त्यो इक्वेलिटी भएन जस्तो लाग्छ अनि त्यसले गर्दाखेरि त्यो बढिरहेको हुन्छ अब एम दाई चाहिँ त्यति बढ्नुहुन्न अरे भन्ने चाहिँ एम अलिक कम बढ्छ त्यो अलिक कम बढ्छ ए सुन्नु भने मार्नुहुन्छ दाई अब यो रक्सीको अलिकति प्रसङ्ग आयो मैले राजेश पाल राई दाईसँग एकचोटि कुरा गर्दाखेरि उहाँले के भन्नुभएको थियो भने रामकृष्ण ढकाल म यम्बराल हामी सँगै मजाले खान्थ्यौँ हामी यस्तो थियो तपाईँहरूको मित्रताको पनि अब अलिकति प्रसङ्ग जोडौँ त्यो बेला चाहिँ खानुहुन्थ्यो अलिअलि यस्तो थियो कि जस्तो अब हामीहरू लाइक समकालीन हो हुन त म चाहिँ म अलि म त सानोबाट आएँ नि त म त 10-11 वर्षबाट 10 वर्षमा मैले स्टेज सो गरेको थिएँ फर्स्ट टाइम अनि मैले त्यो ढकाल सुमधुर साँझ त 12 वर्षको थिएँ म त्यो बेलामा उहाँहरू म्युजिकमा आउनुभएको थिएन जब मेरो आशीर्वाद एल्बम 18-19 वर्षमा भएपछि त्यसपछि उहाँहरू आउनुभयो र अब एज वाइज चाहिँ को ठुलो तपाईँहरू एज वाइज एम अलिक ठुलो हो एमलाई त म पहिला दाई भन्थेँ किनभने म अलिक सानै हुँदा नै ऊ चाहिँ अलिक ठुलै नै मजाको भइसकेको थियो होइन उसको जुङ्गाको रेखिसकेहरू मजाले जुङ्गै आइसकेको थियो मेरो रेखिसकी मात्रै आएको थियो त्यो बेलामा होइन अनि राज पायल म चाहिँ वी आर सिमिलर एज जस्तो लाग्छ ए साल पनि एउटै हो क्या हामी लास्ट टाइम एक्चुली हेर्दाखेरि अब त्यस्तै लाग्थ्यो मलाई ए हामी अलमोस्ट एउटै एजको एउटै एयर जस्तो लाग्छ मलाई अनि एम अलि ठुलो हो मैले भने एमलाई म एमको समकालीन भनेको किरण हाम्रो किरण कणेल एरेन्जर किरण उनीहरू साथी हो होइन अनि त्यसपछि अर्को एउटा सुनिल अरियाल भन्ने मेरो तबला बजाउने साथी छ उनीहरू उनीहरू एउटा त्यही यसको उनीहरू हो अनि पछि चाहिँ अब नजिक भएपछि तिमी हुँदै अब अहिले त म त नै भन्छु होइन अनि म राजेश पायल लाई चाहिँ म उसलाई चाहिँ तिमी नै भन्छु हाम्रो तिमी तिमीकै ऊ भयो त्यो त्यस्तो भनौँ न जति एमसँग चाहिँ अलिकति बढी घनिष्ठता भयो मेरो तर राजेश चाहिँ हामी सँगै भनौँ न त्यो बेलामा खान्थ्यौँ पिउँथ्यौँ अनि त्यसपछि अब राजेशले चाहिँ अलिक पिकअप अलिक राम्रो लियो पछि पिउनेमा अनि मैले चाहिँ अलिकति त्यो अलिकति कन्ट्रोल गर्दै गएँ भनौँ होइन अनि उसले खान्थ्यो रक्सी पनि खान्थ्यो अलिक रक्सी खाएर घर जाँदैनथ्यो होइन डराउँथ्यो अनि म त पहिलेदेखि नै म आफै एक्लै बसेको मान्छे हो अनि अनि म कहाँ सुत्थ्यो क्या अनि एम भयो म लैनचौरमा बस्थेँ त्यो बेलामा अनि एक दिन मलाई थाहा छ हामी मजाले ड्रिङ्कसिङ गरेका थियौँ अनि राजेश पायल चाहिँ थालमा होइन त्यो बाटामै भात खान्थ्यो कि उसले चाहिँ मजाले हुन्छ नि यति मजाले खाना खान्थ्यो होइन त्यो उसले खाएको हेर्दाखेरि नै त्यो मजा आउँथ्यो क्या अनि अब भनौँ न त्यो हामी सिमिलर त्यो खालको एउटा सङ्घर्षको बेलाको साथीहरू कस्तो थियो तपाईँहरूकोमा राइभलरी अथवा त्यो एउटा स्वास्थ्य प्रतिस्पर्धा भन्ने थियो भन्ने पुरा त्यो अब त्यो अब तपाईँहरूलाई सोद्धाखेरि त होइन जस्तो लाग्छ तर बाहिर जसरी देखिन्छ नि यी तिन बिच अथवा राजेश र रामकृष्ण बिच चाहिँ एक खालको कडै प्रतिस्पर्धा थियो यी बिच यस्तो भनिन्छ मान्छेले बाहिर के भन्छ भने उनीहरूको बोलचालै छैन रे होइन एकअर्कालाई चाहिँ उनी गर्न सक्दैनन् रे भन्यो त्यो चाहिँ मिडियाको कुरा हो है मिडियाको कुरा हो त्यो एउटा मिडियालाई जति त्यस्तो गर्यो पहिला मिडिया त मिडिया नै हो पहिलादेखि त्यो गर्यो एउटा त्यो मसला चाहिँ हुन्छ नि त तर हामीमा मलाई लाग्छ कहिले पनि अब एउटा भित्री खालको एउटा प्रतिस्पर्धा त अब त्यो हुन्छ नै त्यो हुने स्वाभाविक स्वाभाविक हो किनभने अब आफ्नो एउटा कसरी गीत ल्याउँ होइन पपुलर गरौँ त्यो गरौँ भन्ने खालको अब जसलाई पनि भइ नै हाल्छ र अलमोस्ट लाइक बिदा पनि उस्तै उस्तै भएको हुनाले पनि अब त्यो एउटा कम्पिटिसनको भावना भयो होला तर मेरो केसमा हेर्नुहुन्छ म चाहिँ अलि नै अगाडि नै पपुलर म भइसकेको थिएँ उहाँहरू आउँदाखेरि त म हिटै भइसकेको थिएँ नि त त्यो बेलामा
अनि त्यसपछि अब रायसलाई चाहिँ भन्नु न मैले अब एम्बर हाम्रो सम्बोजित सरसँग घनिष्ठता भएपछि धेरै तर मैले मैले नै भनौँ न चिनजान गराउने क्रममा चाहिँ मैले नै लिएर गएको थिएँ किनभने म उहाँसँग मैले काम गरिसकेका थिएँ अनि उसले मलाई सम्बोजित सरले चाहिँ कति लिनुहुन्छ एउटा गीत कम्पोज गरेको यस्तो भनेर मलाई म रेडियो नेपालमा पनि त्यो बेला काम गर्थेँ अनि त्यसपछि होइन त्यो एउटा भनौँ न ऊ गरेर गऱ्यो भने त्यो पैसा चाहिँ ठुलो कुरा होइन एउटा आफ्नो चाहिँ एउटा फ्रेन्डसिप र उसको मुख्य कुरा हुन्छ भनेर हामीले सँगै भेटेका थियौँ भनौँ होइन अनि तर अब एउटा त्यही भनौँ अब त्यो भित्री रूपमा एउटा आफ्नो खालको एउटा ऊ त जसलाई पनि रहन्छ होला तर हामी बिचमा त्यस्तो एउटा ऊ चाहिँ थिएन जस्तो लाग्छ र मैले त कहिले पनि त्यो चिज राखिनँ तर तपाईँहरू समकालीन पनि अनि अब समय पनि त्यो एजको हिसाबले पनि झन्डै झन्डै सँगसँगै पर्नुभएको छ होइन तिनैजना तपाईँहरूको तिनैजनाको एक हिसाबले आफ्नो आफ्नो गीतहरू हिट हिट त्यो बेला जे होस् चलेकै तपाईँहरू त हो नि चर्चामै तपाईँहरू हुनुहुन्थ्यो त्यसकारण पनि त्यो मिडियामा आउनु पनि स्वाभाविक थियो होला मान्छेले त्यसरी चर्चा गर्नु पनि स्वाभाविक थियो होला म फेरि म कस्तो भने मैले एल्बमतिर बढी काम गर्न थालेँ मैले चाहिँ हुन त मुभीमा पनि मैले गाएँ तर अब एल्बमको एउटा छुट्टै मेरो एउटा छवि बनेको थियो त्यो एल्बम चाहिँ एकदमै मान्छेले अब सुन्ने किन्ने होइन त्यसले गर्दाखेरि अब उहाँहरू अब रायस ऊ चाहिँ कस्तो भयो भने ऊ चाहिँ अलिक आएपछि मुभीतिर अलिक बढी प्लेब्याकतिर बढी ऊ चाहिँ अगाडि बढ्यो अनि एमले पनि पछि एल्बमहरू पनि निकाल्न थाल्यो होइन तर मैले चाहिँ त्यो एउटा त्यो आफ्नो एल्बम जस्तो आशीर्वादबाट अब आशिष हुँदै आशा हुँदै त्यसको एउटा ब्रान्ड बनाउँदै लिएर मैले चाहिँ त्यो खालको एउटा अलिकति भनौँ न अलिक पृथक र त्यो खालका गीतहरू र त्यो बेला एउटा सही समय थियो होइन मान्छेले हरेक गीतलाई त्यतिकै न्यायपूर्ण रूपले सुन्थ्यो अरू मिडियाहरू थिएन इन्टरनेट थिएन त्यसले गर्दाखेरि त्यो बेलामा यो गीत हिट भन्ने नै हुँदैन थियो अब आशीर्वादको तपाईँले अब माया गर्नेको हिट भन्ने कि रिसाउँदा नि आफ्नै हिट भन्ने कि मिठा मिठा कुरा हिट भन्ने कि कहिले सम्झेर रह्यो हिट भन्ने कि होइन त्यहाँ सबै गीतलाई त्यतिकै मान्छेले सुनेको हुन्थ्यो र आशा एल्बमको पनि अब मन पराउने हजार भेटिन्छन् ओह्राली लायक अलि बढी पपुलर भयो तर त्यही एल्बमभित्र अरू धेरै गीतहरू होइन जति जे हुनु सब भइसक्यो भनौँ अथवा अझै पनि लजाउँछौ बेहुली जे उसै गरी होइन त्यहाँ धेरै गीतहरू त्यो आफ्नै हिसाबले पपुलर कसैलाई कहिले छायासँग खसे भन्ने गीत मनपर्ने कसैलाई के मनपर्ने त्यस्तो थियो अब अहिलेको सिनारी अलिकति फरक छ त्यो त हामी बिचमा त्यो एउटा एज अ फ्रेन्डसिप भए चाहिँ त्यस्तो ऊ रहेन अनि अब कामको हिसाबले चाहिँ त्यो एउटा प्रतिस्पर्धा रहन त्यो हुने नै भयो त्यो त स्वाभाविक रूपमा हुने नै भयो एउटै एउटै खालको जनराको गीत पनि गाउनुहुन्थ्यो त्यो हिसाबले अनि सँगै गीत चाहिँ गाउनुभयो कि भएन मैले अस्ति सोद्धा मैले गाएको छु राजेश र मैले एउटा यो के अरे जागलम कचम कहे नौजवान हो आफ्नै रङ्गले नयाँ ढङ्गले देश सिङ्गार नयो यो हामीले सँगै गएको हो यो तपाईँ राजेश पायल र मेरो भोइस हो त्यो ओहो यहाँहरूले जुन सुन्नुहुन्छ अहिले यसको ओरिजिनल त स्वर सम्राट नारायण गोपाल नै हो तर अहिले बढी सुनिने चाहिँ उहाँको रायस पाल र मेरो हो ए अनि यमदैसँग चाहिँ कस्तो थियो यमसँग चाहिँ मैले दुवैटै भनेर सँगै चाहिँ गाएको छैन कि जस्तो लाग्छ तर हामीले ग्रुपमा चाहिँ धेरै गीतहरू गाएको छौँ तर अहिले झट्ट सम्झिन चाहिँ मलाई गाह्रो भयो तर अब त्यो मेल डुएट त्यति बन्दैन नि त मेल डुएटहरू हामी खालि फिमेल डुएटहरू पहिला पहिला बन्ने मेल फिमेलको बन्ने मेल डुएट त्यति नबन्नेले गर्दाखेरि पनि हो तर ग्रुपमा चाहिँ हामीले रेडियो नेपालमा धेरै गीतहरू सँगै गाएको छौँ कुनै कम्पिटिसनमा सँगै भएको जस्तो आधुनिक गीत प्रतियोगिता यस्तो कुनै त्यस्तो यस्तो भयो आधुनिक गीत प्रतियोगितामा चाहिँ कस्तो भयो भने मैले अलिक चाँडै भाग लिएँ सानै हुँदाखेरि अनि मैले म दोस्रो मात्रै भएँ म पहिलो भएन ए तपाईँ दोस्रो हुँदा पहिलो को भएको थियो त म दोस्रो हुँदा कुबेर राई फर्स्ट हुनुभएको थियो म किनभने सानो एजबाट अब मेरो प्रतिस्पर्धी नै कुबेर राई उहाँ त मभन्दा सिनियर मान्छे हो नि त त्यतिखेर मेरो एन्ट्री चाँडो भयो क्या अनि एमहरू आउने बेलामा त अलिक पछि नै आएको हुन एम फर्स्ट भयो रायस पायलको मलाई त्यति थाहा छैन तर रायस पायल हामी त्यहाँ गाउँदाखेरि एकचोटि थर्ड भएको थियो त्यो मलाई थाहा छ होइन अनि पछि ऊ फर्स्ट सेकेन्ड के भयो त्यो मलाई त्यति मेमोरी छैन पछि फर्स्ट भयो जस्तो लाग्छ मलाई अनि मेरो केसमा के भयो भने म सानैदेखि आएँ रेडियो नेपालमा मैले भोइस टेस्ट दिएँ होइन अनि त्यसपछि म
पहिला ग श्रेणी दिन्थ्यो भोइसेस पास गरेपछि अनि मेरो पपुलारिटीले म ख भइसकेका थिएँ क्या त्यहाँ ए अनि क भनेको चाहिँ ए ग्रेड सिङ्गर हो अनि म ख थिएँ अनि सेकेन्ड भएपछि सेकेन्डले पनि पाउने ख हो ए अनि ख ख दुईटा मिलेर म क भएँ कमा प्रमोट गरियो मलाई अनि कमा प्रमोट गरेपछि त्यो रेडियो नेपालमा कम्पिटिसन जित्ने एउटा चार्म चाहिँ किन हुन्थ्यो भने म क श्रेणीको गायक बन्छु एक ग्रेडको सिङ्गर बन्ने चाहना हुन्थ्यो नि त अनि म एक ग्रेड अलरेडी भइसकेको थिएँ त्यसले गर्दा फेरि मलाई कम्पिटिसनमा भिड्न नै त्यो त्यति जरुरी नै भएन अनि म त्यसपछि कम्पिटिसनमा त तिन चारचोटि त गरेँ मैले एकचोटि सान्त्वना पनि पाएको थिएँ ए अनि एकचोटि चाहिँ म त्यसपछि सेकेन्ड भएँ दुई तिनचोटि भिडाएको थिएँ म सानोमा मेरो भोइस सानो हुँदाखेरि त्यो बेलामा चाहिँ त्यो के चुनाव चुनावको के कारणले गर्दाखेरि लाइभ भएको थिएन रेकर्डिङ भएको थियो त्यसबाट मैले दिनेश सुब्बा दाईको सङ्गीतमा चाहिँ उडी गयो डाँफे चरी कुन दिशा थाहा छैन चुडी लग्यो मनको माला कुन बेला थाहा छैन भन्ने गीत गाएको थियो मलाई याद छ त्यो म सानै थिएँ त्यो बेलामा उहाँको फर्स्ट गीतै मैले उहाँकै कम्पोजमा गाएको त हो हाम्रो सुन्दर संसार यो गीत मैले रेकर्ड चाहिँ गर्न पाइनँ यो धर्मेन्द्र सुब्बा भन्ने एकजना दाईले पूर्वको दाईले रेकर्ड गर्नुभयो तर मैले कम्पिटिसनमा चाहिँ यो गीत गाएको थिएँ ए ओके तर तपाईँकै नाममा छकाएर है त्यो गीत त भन्नाले सिङ्गरको रूपमा उडी गयो डाफे हाम्रो सुन्दर त मेरै गीत हो नि त्यो त मेरै गीत हो मैले अर्को गीतको कुरा गरेँ ए ओके दिनेश दाईलाई मैले हङकङमा भेटेर इन्टरभ्यू गराएको थिएँ हङकङमै हुनुहुन्छ दिनेश दाई त मेरो गुरुजी पनि हो हजुर हार्मोनियम मैले उहाँसँगै सिकाएँ हो मैले बाइक पनि उहाँसँग सिकाएँ हो ए उहाँ चाहिँ मान भवनमा बस्नुहुन्थ्यो हामी चाहिँ भेट्न म गइरहेको हुन्थेँ उहाँसँग सिक्थेँ पहिलो बाइक कुन थियो दाईको पहिलो बाइक यस्तो भयो मैले सिकेको चाहिँ उहाँको हिरो होन्डामा सिकेको हो अनि त्यसपछि मैले किनेको चाहिँ मैले पहिला चाहिँ त्यो के भन्छ यो बजाज चेतक भन्ने स्कुटर किनेको थिएँ 13,000 होइन 16,500 यो शान्ति रायमाझी भन्ने यो हाम्रो रिदमिस्ट हुनुहुन्छ नेपथ्यमा पनि बजाउनुहुन्छ उहाँले उहाँसँग किनेको थिएँ उहाँले नयाँ किन्नुभयो अनि मैले त्यो स्कुटर किनेँ म 44-45 किलोको थिएँ त्यो बेलामा अनि यो स्कुटरको इन्जिन चाहिँ पछाडिपट्टि हुँदो रहेछ हेभी होइन अनि म नोर्बु छिरिङ आपा जो रिसेन्टली बित्नुभयो भायोलिनको उसको चाहिँ उहाँ एउटा अब नेपालको एउटा विश्व पितामा नै हो होइन अनि उहाँसँग प्यानो सिक्न जान्थेँ म जाउलाखेलमा बस्नुहुन्थ्यो उहाँ अनि त्यो स्कुटर थियो क्या मेरो त्यो स्कुटर चलाएर सिक्न जान्थेँ कहिले ब्रेकको तार छिन्थ्यो कहिले चाहिँ त्यो पछाडिको तार त्यो पङ्चर भयो भने सबै इन्जिन त त्यो पछाडि हुँदो रहेछ डोर्याउनै नसक्ने यति पसिना पसिना भइन्थ्यो होइन अनि मेरो क्लास पनि छुट्यो त्यसले गर्दाखेरि अनि बाइक लिनमा टाइम लाग्यो अलिकति अनि त्यसपछि मैले पहिलो नयाँ चढेको बाइक चाहिँ यो उसको के बजाज भन्ने उसको चाहिँ बजाजले निकालेको के बजाज च्याम्पियन भन्ने 73,500 किनेको थिएँ ओहो जमानामा त्यो त हिरो थियो होला नि त्यो बेला खतरा बाइक थियो राजेश दाईले अस्ति मलाई त्यही पडकास्टमै सुनाउँदाखेरि चाहिँ खोइ म चाहिँ किन्न सक्दिनँ थिएँ सायद रक्सी खाएर खर्च गरेर सक्यो होला मेरो दुईजना साथीहरू चाहिँ बचत गर्न जान्ने थिए अलि लोभी लोभी पनि थियो म पनि त्यस्तो बचत गर्ने होइन म अलिक खर्चालुमै पर्छु तपाईँहरू दुईजनासँग चाहिँ बाइक थियो अरे कि यमदाई र तपाईँसँग चाहिँ बाइक थियो अरे उहाँसँग चाहिँ राज चाहिँ अलिकति कस्तो भने ऊ पनि अब अलिक मभन्दा अलिक बढी नै उधार छ हरेक चिजमा खर्च सर्च गर्ने कुरामा होइन भनेर होइन अरूलाई गर्न नदिने भन्ने त्यस्तो खालको उसको स्वभाव छ होइन अनि उसले त्यसले गर्दाखेरि त्यो बेलामा अलिकति नसँगालेको पनि हो तर हामी चाहिँ अलिकति भए पनि थोरै सँगालौँ भन्ने चाहिँ थियो होला अनि अब तर म पनि त्यो मेरो साथीको ग्रुपमा अहिले पनि तिर्न अगाडि बढ्ने चाहिँ प्रायः म नै हुन्छु अनि त्यो ऊ लाग्छ लाइक कहिले एक्लै कसैले गरिरह्यो भने त्यो इक्वेलिटी भएन जस्तो लाग्छ अनि त्यसले गर्दाखेरि त्यो बढिरहेको हुन्छ अब एमदाइ चाहिँ त्यति बढ्नुहुन्न अरे भन्ने चाहिँ एम अलिक कम बढ्छ त्यो अलिक कम बढ्छ ए सुन्नु भने मार्नुहुन्छ होइन तर स्वभावको कुरा हो त्यो ए तर होइन राजु दाईले उहाँसँगै मैले एउटा दुईजनालाई राखेर गरेको इन्टरभ्यूमा पनि भन्नुभएको थियो क्या इन्ट्रेस्टिङ तपाईँहरूको तर तपाईँहरू अब लिभिङ लेजेन्ड हो तिनैजना होइन र कस्तो भने अब एम अलिकति अब त्यो बेलामा हिरो थियो मान्छे राम्रो जिउ डाल भएको होइन अब हाम्रो उसमा कस्तो छ भने त्यो बेलामा चाहिँ अलिक मोटो घाटो मान्छेलाई अलिक राम्रो भन्ने परम्परा हिरो हिरो मान्छे हो एम एम्बराल खासमा सिङ्गर हुनु हिरो भन्न आएको मान्छे हो ए हो र हिरो भन्न आएको मान्छे सिङ्गर भएको हो उसको चाहना चाहिँ हिरो बन्ने हो कि अनि मान्छे हिरो पनि थियो मैले भने नि म सानै सानै म 10-11-12 वर्षको हुँदाखेरि ऊ चाहिँ अब 17-18 वर्ष कति थियो ऊ होइन अनि त्यसपछि हिरो मान्छे थियो अनि जब उसले गीतहरू ल्याउनु थाल्यो अब
आवाज पनि उसको मिठो थियो हैन अनि जेस अब हामीहरु ग्रुपमा जाँदा खेरि अनि अलिकति महिलाहरु चाहिँ ढक्क आकर्षित हुने चाहिँ हामीमा भन्दा पनि एम सँग आकर्षित हुन्छ ए उसको राम्रो थियो जेस एकदमै टाइप राम्रो जिउ डाल हैन अनि लुकिङ लाइक एकदमै उ थियो प्रेजेन्टेबल लुक भन्नु न ए महिलाहरु मात्रै उहाँ प्रति हुने कि उहाँ पनि महिलाहरु प्रति हुने त्यो चाहिँ महिला आएपछि उ पनि अब हैन त्यो त एक जनाले मात्रै उ गर्न हुने कुरा हैन त्यो दुई जनाकै मिलन त हुनु पर्यो हैन तर अब जे होस् ती कालखण्डहरु रमाइला थिए हैन दाइ त्यो क्षणहरु जति तपाईहरुले त्यो यो सबैको नै भइहाल्छ हैन त्यो एउटा एक प्रति उसको आकर्षित आकर्षण हुने भन्ने कुरा उसको मात्रै हैन मेरो राजमा हामी सबैको हैन तपाई पनि एकदमै तपाई चाहिँ क्यूट टाइपको हुनुहुन्थ्यो के जस्तो तपाईको त्यतिखेरको त्यो कभर एल्बमहरु हेर्दा खेरि तपाई टक्क मुस्काइराखेको तपाईको दाँत पनि अलिकति बाङ्गो बाङ्गो त्यो टाइपको मेरो पहिला यहाँ एउटा अर्को दारा पनि थियो ए निकाल्दिन मैले पछि झिकेको हो त्यो ए हो यहाँ नि र अर्को ठुलो दारा मन पराउँथे होला केटीहरुले त त्यो एउटा पहिला पहिलाको फोटोमा छ मेरो पहिला पहिलाको भिडियो किन निकाल्दिनु भयो दाइ त्यो त हैन एकदम त्यो ठुलो थियो हैन आफूलाई नि अलि अस्वाभाविक जस्तो लाग्यो के ए अनि मैले ठुले भएपछि झिकेको त्यो चाहिँ ए ए ए ठुले भन्दा हुन त 20 वर्ष भइसक्यो झिकेको तर अलि पछि नै म पपुलर भएपछि नै झिकेको हो त्यो तर पहिलो पहिलो एल्बमहरुको कभर तिर चाहिँ त्यो फोटो छ होला हैन सबैको टक्क अलिकति हाँसो चटक्क तपाईँ पनि हिरै हो नि तपाईँले जति म्युजिक भिडियो त कहाँ उहाँहरूले त खेल्नु भएकै छ नि तपाईँले त अक्सर तपाईँको हरेक भिडियो के अरे गीतमा तपाईँले नै फिचर झर्ना बज्राचार्यसँग त दुई तिनवटा होला मैले अगाडि मेरो उसको त्यो आग्रह एल्बमको दैव तेरो मायाको खेलाले भन्ने गीतमा म र सञ्चिताजीले हामीले भर्खर त्यो मुभी पनि गरेको थिएँ मैले त्यो बेलामा गरेको त्यो आलोक नेमाङजीले बनाएको क्लासिक भिडियो छ नि त्यो त्यतिखेरदेखि नै सुरु गरेको हो अझै मैले त नेपाल टेलिभिजनबाटै सुरु गरेँ हो खासमा हाम्रो सुदन संसारको पनि त म्युजिक भिडियो छ नि मैले त वास्तवमा भन्ने हो भने नेपाल टेलिभिजन अहिले जहाँ नेपाल टेलिभिजन छ त्यहाँ जानुभन्दा अगाडि भिजिट गरेँ